सर्वसम्मत हुने कुरा भन्दा पनि अब मान्छेहरूले चाहिँ पोलिटिक्समा आएपछि आफ्नो फ्युचर लिडरसिप पनि एस्टाब्लिस गर्नलाई एउटा यो इलेक्सनमा जाने प्रक्रियाहरूमा भाग लिन्छ. मेरो हस्बेन्डले पनि उहाँ पार्टी सभापति हुनुभएको त अब बल्ल छ सात सेकेन्ड टाइम हो. उहाँले पनि सन् 2000 नै गिरिजाबाबुसँग पार्टीभित्र इलेक्सन लड्नुभएको हो र यसमा चाहिँ एउटा नयाँ नेतृत्वहरू को को छन् आफूलाई कसरी इस्टाब्लिस गर्छन् भन्ने पनि एउटा प्रक्रिया जस्तो मलाई लाग्छ. यसमा यो सबै जहिले पनि मिलेर जाने भन्नुभन्दा पनि प्रतिस्पर्धा गरेर जानु चाहिँ राम्रै जस्तो लाग्छ. तर प्रधानमन्त्रीले प्रचण्डले दाबी छोडिरहनु भएको छैन, हामीले नै पाउनुपर्छ पहिलोचोटि भन्नुभएको थियो नि त. अब त्यो त सबैको दाबी छ. जो जो आफ्नो आफ्नो दलबाट जितेर आउनु भएको छ उहाँहरूले दाबी गर्नु स्वाभाविकै हो. तर अब यो डेमोक्रेसी र पार्लियामेन्ट्री सिस्टममा चाहिँ एउटा नम्बर्स गेम हुन्छ. अब त्यसमा चाहिँ आधारित हुन्छ कि को चाहिँ पदमा आउँछ भनेर को हुन्छ होला प्रधानमन्त्री त. अब मलाई त ज्योतिषी ज्ञान आउँदैन बाबु. अहिले हेर्दा त अब शेरबहादुर नै हुनुहुन्छ जस्तो लाग्छ. बिगेस्ट दल पनि हाम्रै छ, धेरै नम्बर्स पनि हामीसँगै छ. यत्रो पटक भइसक्नुभयो केही गर्नु भएन फेरि पनि किन त्यस्तो तपाईँलाई लाग्छ र तपाईँ मान्छेले भन्छ मान्छेले भन्ने होइन तपाईँले फ्याक्ट बेस्ड होइन फ्याक्ट बेस्ड कुरा गर्नुपर्छ. धेरै कुराहरू चेन्ज भएको छ र यो तपाईँले पनि अलिकति ह्युमन डेभलपमेन्ट रिपोर्ट नेपालको प्रगति जति अहिले तपाईँहरू मिडिया पनि अगाडि सुनिरहनु भएको छ त्यो पनि कुनै प्रोग्रेसले नै आयो होला. यस्तो त यो 1990 त भएको छ जस्तो लाग्दैन. सो यो हावाको भरमा किन मिडिया भनेको चाहिँ एजुकेटेड मान्छेहरूले चलाएको हो. हावामा यो कानले काग के अरे कान चाहिँ कागले लग्यो भन्दा कान चाहिँ मात्रै हेर्दा राम्रो होला, कानको कागको पछि लाग्दा चाहिँ राम्रो हुँदैन होला.